नेपाली कांग्रेस संकटमा नपरेको सभापति देउवाको दाबी। आफूलाई कमजोर नबनाउन पार्टीका नेताहरूलाई सुझाव। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्वका लागि मतदान सम्पन्न। 26 वर्ष इतिहासमा पहिलो पटक प्रत्यक्ष मतदानबाट नेतृत्व चयन हुँदै। सञ्चारको विकासमा सरकारले ध्यान नपुर्याएको सांसदहरूको गुनासो। दूरसञ्चार सेवा गुणस्तरीय भएन, मोबाइलमा नेटवर्क नआएको भन्दै मन्त्रीको ध्यानाकर्षण। नेपालका सुरक्षा बलले शान्तिपूर्ण प्रदर्शनमा पनि अत्याधिक बल प्रयोग गरेको एमनेस्टीको ठहर। मानव अधिकारको सम्मान गर्न अपिल। र सङ्कटा क्लब आहारवारा गोल्ड कपको फाइनलमा प्रवेश। आजको खेलमा विभागीय टिम एपीएफ 2-0 पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले नेता नविन्द्र राज जोशीको निधनले पार्टीले पार्टीको नेतृत्व गर्न सक्ने क्षमता भएको नेता गुमाएको बताउनु भएको छ। स्वर्गीय जोशीको 13औं दिनको पुण्यतिथिमा पार्टी कार्यालय सानेपामा आयोजित श्रद्धाञ्जली सभामा बोल्दै सभापति देउवाले स्वर्गीय जोशीले पार्टी र सरकारमा मन्त्री हुँदा गरेको काम उदाहरणीय रहेको बताउनुभयो। उहाँले स्वर्गीय नेता जोशीमा पार्टीको नेतृत्व गर्न सक्ने क्षमता भएको र उहाँको निधनले पार्टीले पार्टी हाँक्ने नेता गुमाउन परेको बताउनुभयो। भोलिको हाम्रो पार्टी सम्हाल्न सक्ने नेता आज हाम्रो बिचमा हुनुहुन्न। मेरै क्याबिनेटको मन्त्री पनि हुनुभएको हो। अत्यन्तै मेहनती मन्त्री हुनुहुन्थ्यो। आफ्नो मन्त्रालयको सम्बन्ध पुरा उहाँले अध्ययन गरेर एकदमै चाहिने पुरा ज्ञाता हुनुहुन्थ्यो। त्यो चाहिने उहाँले धेरै अध्ययन गर्नुभएको थियो। वास्तव कति कुरा यहाँ भन्नु उचित पनि नहोला अहिले, तर उहाँले चाहिँ यति काम गर्नुभएको छ मन्त्री भएर। पिँढीमै मान्छेहरू त्यस्तो काम गर्न सक्ने त्यत्रो नेता हुनुहुन्थ्यो हाम्रो। फरक प्रसङ्गमा पार्टी सभापति देउवाले पार्टीभित्र कुनै किसिमको विवाद नरहेको बताउनुभयो। नेताहरूले पार्टी सङ्कटमा रहेको भन्दै विभिन्न सार्वजनिक कार्यक्रमहरूमा बोलेको विषयलाई खण्डन गर्दै सभापति देउवाले पार्टी कहिल्यै पनि सङ्कटमा नरहेको ठोकुवा गर्नुभयो। उहाँले पार्टीका नेता कार्यकर्तालाई आफैलाई कमजोर नबनाउन पनि आग्रह गर्नुभयो। भोलि रहँदैन। नेपालका ऐतिहासिक जिम्मेदारी भूमिका छ, सबै हामी निभाउँदै गएका छौँ। पार्टी जित हालेस सङ्कटमा धेरैपल्ट हामी हारेका छौँ, धेरैपल्ट जितेका पनि छौँ। त्यसै कारणले हामीले निभाउन जुनै काम छैन, आफैलाई कमजोर गर्ने काम पनि छैन। त्यसैले हाम्रो पार्टी सङ्कटमा हिजो पनि छैन, आज पनि छैन, भोलि पनि रहँदैन। कार्यक्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले स्वर्गीय जोशीको असामयिक निधनले पार्टीमा अपूरणीय क्षति पुगेको बताउनुभयो। उहाँले स्वर्गीय जोशीले थाल्नुभएका कामलाई सबै मिलेर सम्पन्न गर्न पर्नेमा पनि जोड दिनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नविन्द्र राज जोशीको निधनले नेपाली कांग्रेसलाई ठूलो क्षति पुगेको बताउनु भएको छ। नेपाली कांग्रेस काठमाडौँ जिल्ला कार्य समितिले बुधबार स्वर्गीय जोशीको 13औं पुण्यतिथिका दिन राष्ट्रिय सभागृहमा आयोजना गरेको श्रद्धाञ्जली सभामा बोल्दै वरिष्ठ नेता पौडेलले कर्म र विचारको संयोग भएका उदयमान नेताको निधनले कांग्रेसलाई अपूरणीय क्षति भएको बताउनु भएको हो।
उपप्रधानमन्त्री ईश्वर पोखरेलले निजामती प्रशासन झिङ्गे टसाई सोचबाट मुक्त हुन नसकेको टिप्पणी गर्नुभएको छ। आज सिंहदरबारमा आयोजित नेपाल सरकारका सचिवहरूबीच निजामती सेवाका विविध पक्षीय सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री पोखरेलले निजामती प्रशासनमा झिङ्गे टसाई सोच प्रमुख समस्याको रूपमा रहेको बताउनु भएको हो। समयको गतिसँगै निजामती प्रशासन परिवर्तन हुन नसकेको पनि उहाँले बताउनुभयो। त्यसैले निजामती प्रशासनले परिणामलाई भन्दा पनि प्रक्रियालाई जोड दिने गरेको बताउनुभयो। एउटा प्रमुख समस्या हो सोचमा सकारात्मक परिवर्तनको अभाव। निजामती प्रशासन अझैसम्म, माफ गर्नुहोला म एउटा शब्द प्रयोग गर्न चाहन्छु, झिङ्गे टसाई सोचबाट मुक्त हुन सकेको छैन। यसलाई विरासतमा पाएको भन्ने गरिए तापनि समयको गतिसँग प्रशासन परिवर्तन हुन नसकेको रूपमा यसलाई बुझ्नु पर्दछ भन्ने म यहाँहरू समक्ष राख्न चाहन्छु। कर्मचारी तन्त्र निष्पक्ष, असंवेदनशील र जड समूह नभएकोले कर्मचारी तन्त्रले आफूलाई संवेदनशील, गतिशील मानवहरूको विवेक स्थापित गर्न सक्न पर्ने बताउनुभयो। निजामती प्रशासनको काँधमा छ। निजामती प्रशासनलाई सक्षम तथा नागरिक मैत्री कार्यशैलीबाट लोकप्रिय बनाएको अवस्थामा मात्र उक्त जिम्मेवारी र दायित्व पुरा हुन सक्दछ। निजामती प्रशासनभित्र प्रवेश गर्न चाहनेहरूको आकर्षण र यसले प्रवाह गर्ने सेवाको प्रभावकारिता उप आम नागरिकहरूले धेरै विश्वास गर्न नसकिरहेको वर्तमान यथार्थतालाई संवेदनशील भएर हामी सबैले हेर्नै पर्दछ। लोकतन्त्रलाई जनताको घर दैलोसम्म पुर्याउने जिम्मेवारी कर्मचारी तन्त्रको हो। जनताको घर दैलोसम्म पुगेको प्रशासनले मात्र सुशासनको अनुभूति दिन सक्दछ भन्ने कुरा हामी सबैले विश्वास गर्दछौँ। शासन प्रणालीलाई सुदृढ र सबल बनाउने मूल जिम्मेवारी निजामती प्रशासनको काँधमा भएकाले यसलाई सक्षम र नागरिक मैत्री कार्यशैलीबाट लोकप्रिय बनाउन आवश्यक रहेको पनि उपप्रधानमन्त्री पोखरेलले बताउनुभयो। कार्यक्रममा मुख्य सचिव शङ्करदास बैरागीले कर्मचारीको व्यवहार, कार्यशैली, आचरण र जीवनशैलीद्वारा निजामती सेवाप्रतिको धारणा सकारात्मक बनाउन सकिने बताउनुभयो। कर्मचारी प्रतिको नकारात्मक दृष्टिकोण बदल्नु निजामती प्रशासनको मुख्य चुनौती भएको पनि बताउनुभयो। यसलाई सकारात्मक बनाउने काम हाम्रो हो। निजामती सेवालाई राम्रो बनाउने दायित्व पनि हाम्रै हो। हामीले आफ्नो व्यवहार, कार्यशैली, आचरण र जीवनशैलीद्वारा निजामती सेवाप्रतिको धारणा सकारात्मक बनाउने हो। अनुशासित, मर्यादित रूपमा कर्तव्यनिष्ठ भई निष्पक्ष र पारदर्शी ढङ्गले बिना ढिलासुस्ती काम सम्पादन गर्न सके यो उद्देश्य प्राप्त गर्न सकिन्छ भन्ने मेरो विश्वास छ। निजामती सेवा सरकारको सोच र दृष्टिकोणलाई कार्यान्वयनमा उतार्ने औजार भएको पनि मुख्य सचिव बैरागीले बताउनुभयो। देशको विकासका लागि नीति तथा कार्यक्रम कार्यान्वयन गर्ने निजी, सामुदायिक र अन्य क्षेत्रसँग समन्वय गर्न निजामती सेवा तयार रहन पर्ने पनि उहाँले बताउनुभयो। सूचना तथा सञ्चार प्रविधि मन्त्री पार्वत गुरुङसँग दुर्गम जिल्लाका सांसदले अन्तर्क्रिया गरेका छन्। विश्व सूचना र प्रविधिको विकासमा अघि बढे पनि नेपालमा दुर्गम जिल्लामा मोबाइलकै नेटवर्कमा समस्या आएको भन्दै सुधारका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। एक रिपोर्ट। दुर्गम जिल्लाका सांसदहरूले घाम नलागेसम्म मोबाइलमा टावर नआउने भन्दै नेपाल टेलिकमको सेवाप्रति गुनासो गरेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आयोजना गरेको दूरसञ्चार सेवाको पहुँच, प्रवाह तथा गुणस्तर सम्बन्धी अन्तर्क्रियामा विभिन्न दुर्गम जिल्लाका सांसदहरूले दूरसञ्चार सेवा राम्रो नभएको भन्दै गुनासो गरेका हुन्। बझाङ जिल्लाकी सांसद आस कुमारी विकले बझाङ जिल्लामा हिउँदमा हिउँ परेर टावर नआउने, वर्षमा पानी परेर नआउने र अन्य समयमा 10 नबज्दासम्म घाम नलाग्दासम्म टावर नआउने भन्दै गुनासो गरे। हाम्रो जिल्ला चाहिँ हिउँद लाग्दाखेरि हिउँ परेर टावर आउँदैन, बर्खा लाग्दा बर्खा लागेर टावर आउँदैन, 10 नबज्दैसम्म घाम लागेर
घाम नलागेर टावर आउँदैन, 10 बजे अगाडि घाम नलागेर टावर आउँदैन, 4 बजे 3:30 बजे अगाडिसम्म घाम लाग्ने ठाउँमा टावर आउँछ। घाम गइसकेपछि फेरि घाम नलाग्ने छाया पर्ने ठाउँमा टावर आउँदैन। त्यस्तो जिल्ला भएको कारणले विभिन्न समस्या छन्। जुम्ला जिल्लाका सांसद गजेन्द्र बहादुर महतले फागुन महिनादेखि जुम्लामा एनटिसीले काम नगरेको बताउनु भयो। टावर बिग्रेपछि पनि निर्माण गर्ने कार्यमा ढिलासुस्ती हुने गरेको बताइन्। उनले जुम्लामा एनसेल जहिले चल्ने तर एनटिसी जहिले बिग्रने गरेको पनि बताए। अब यो फाल्गुन महिनादेखि जिल्लाभरि एनटिसीले राम्रो काम गरेकै छैन, असाध्यै डिस्टर्ब भइरहेछ। जुम्लामा कुराकानी गर्न धेरै गाह्रो भइरहेछ है। अब यो त्यहाँ हाकिम साहबले सोद्धा के भयो भन्दा उहाँ के भन्नुहुन्छ भने ट्रान्समिसन लिङ्कको क्षमता कम छ भन्नुहुन्छ उहाँले है। अब यो टावर निर्माण असाध्यै ढिलासुस्ती छ। अछाम जिल्लाका सांसद रामबहादुर विश्वले अछाम जिल्लामा 10 वटा स्थानीय तह रहेको र केही स्थानीय तहमा अहिलेसम्म मोबाइल सेवा नपुगेको बताए। चल्ने ठाउँमा पनि जता जता घाम लागेको छ, जहाँ डाँडा छ त्यहीँ गएर फोन गरिनुपर्ने अवस्था रहेको बताए। अछामकै केस गर्ने हो भने 10 वटा स्थानीय तह छ, तपाईँहरूलाई थाहा छँदैछ। बिनायक नगरपालिकाको सबै वडामा अनि मोबाइल चल्दैन। अनि 1-2 वडामा अनि दैलेख बाटोको टावरले अलिकति काम गर्छ, कहिलेकाहीँ पानी भरे बन्द हुन्छ, अनि हावाहुरी लागे बन्द हुने। जता जता घाम लागेको छ, जहाँ उचा डाँडा छ त्यहीँ गएर मोबाइल गर्नुपर्ने अवस्था पनि छ। अब यो कसरी हुन्छ यसलाई हेर्नु पर्यो। कालीकोट जिल्लाका सांसद दुर्गाबहादुर रावतले कर्णाली प्रदेशमा अहिलेसम्म नेपाल टेलिकमको प्रादेशिक कार्यालय नभएकाले समस्या पर्दा गुनासो गर्ने ठाउँ नै नपाएको बताए। उनले इन्टरनेट नै नहुँदा सुर्खेत पुगेर काम गरिनुपर्ने बाध्यता भएको बताए। कर्णाली प्रदेश हिजोका विकास क्षेत्र अन्तर्गतको नेपालगञ्जले हेर्ने गरेको छ अहिले टेलिकमको अफिस पनि। प्रदेश स्तरमा पनि अफिस छैन। हामीले नेपालगञ्ज त्यो टेलिकम कार्यालयमा चाहिँ भेट्नको लागि सुर्खेत जाने टिकट चाहिँ नेपालगञ्ज काट्नुपर्छ र त्यहाँ भेट्नुपर्छ। प्रदेश स्तरमा पनि यो चाहिँ हाम्रो कार्यालय छैन। त्यहाँको चाहिँ तालुकी अड्डा चाहिँ हामीले अर्को प्रदेशमा चाहिँ जानुपर्ने भएको छ। यसको पनि व्यवस्था छिटो होस्, यो सुविधा दियौँ। अहिले चाहिँ यो प्रविधि अनुसार सबैलाई प्रविधिमा जोड्नु पर्यो भन्ने भयो, यसले चाहिँ हामीलाई धोका भइरहेको छ। यहाँ तपाईँको के अरे यो चाहिँ हाम्रो हरेक ठाउँमा योजना माग पनि अनलाइनमा भन्ने हुँदो रहेछ। लेखेर ल्याएकोलाई नमान्ने, अनलाइन त्यहाँ चाहिँ गर्न नसकिने। त्यहाँका पालिकाका साथीहरू आउनुपर्ने सुर्खेतभन्दा माथि अनलाइनको काम नहुने। त्यसैले गत वर्ष तपाईँको हाम्रो चाहिँ यो विकासका हरेक अफिसहरूले मागेका चाहिँ योजना हाम्रा पालिकाहरूले पाउन सकेनन्। मोगो जिल्लाका सांसद मोहन बानियाले दुर्गम जिल्ला अन्य कुराले मात्रै पछाडि परेको नभई सञ्चार क्षेत्रमा पनि दुर्गम रहेको बताए। दुर्गम जिल्लाहरू जुन भौगोलिक दृष्टिकोणले चाहिँ अत्यन्तै कठिन छन्। एउटा वडाको एउटा गाउँपालिकाको चाहिँ एउटा वडाका गाउँ बस्तीहरूमा एउटा गाउँमा चाहिँ टेलिफोन लाग्छ, अर्को गाउँमा टेलिफोन लाग्दैन। यो समस्या छ। सबैभन्दा चाहिँ दुर्गम ठाउँ हरेक हिसाबले चाहिँ दुर्गम भएको छ। यो संसार चाहिँ उसमा पनि दुर्गम लाई चाहिँ ठुलो मर्का परेको छ। त विशेष गरी चाहिँ मेरो जिल्ला मुगु जिल्लामा 4 वटा पालिकाहरू छ, एउटा नगरपालिका छ, 3टा गाउँपालिकाहरू छ। मुगम कारमारङ गाउँपालिकाको 2 नम्बर र 4 नम्बरमा अहिलेसम्म चाहिँ तपाईँको संचार सुविधा पुगेको छैन। दैलेख जिल्लाकी सांसद पार्वती कुमारी विसुङखाले दैलेख जिल्लामा कम्प्युटर र इन्टरनेटको कहिल्यै भेट हुँदैन भन्दै व्यङ्ग्य गरेकी छन्। हाम्रो त समस्या के छ त भन्दाखेरि कम्प्युटर र इमेल इन्टरनेटको कहिल्यै भेट हुँदैन। त्यहाँ जहिले पनि झगडा परेको छ। त्यो झगडा परेको हो, गोली बारा भएको छ, पानी बारा भएको छ। त्यसो भएको हुनाले पनि हामी कहाँ यो 4G भन्ने इमेल इन्टरनेट भन्ने, म आफू दैलेख जिल्लाको सांसद अथवा दैलेख जिल्लाबाट जनप्रतिनिधित्व गर्छु, तर मैले चलाउने मोबाइल भनेको 2200 छ। यो मोबाइल किन चलाउन बाध्य भएँ त भन्दाखेरि यो मोबाइल चलाएन, अलि मैले मेरो आय स्रोत अनुसारको अलि महँगो मोबाइल चलाएँ भने मेरो जिल्लामा टावर टिप्दैन। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले कर्णाली र सुदूरपश्चिम प्रदेशमा भएको सञ्चार क्षेत्रको समस्याप्रति आफू गम्भीर भएको बताए।
उनले दुर्गम क्षेत्रमा समस्या समाधान गर्ने योजना ल्याउने बताए। अरू सेवाबाट त हामी कर्णाली भयौँ, तर सञ्चार क्षेत्रबाट पनि कर्णालीलाई जुन विभेद भएको हो कि हामी यो कुरोप्रति अत्यन्तै चिन्तित भएर चिन्तन मनन गरेर नै अघि हुम्ला छोकबहादुर मान्यज्यूले भने जस्तै के चिन्ता मनी कि के भन्दै हुनुहुन्थ्यो होइन त्यसैले उहाँको त्यो उहाँले कोड गर्नुभएको भाषा पनि अत्यन्तै महत्त्वपूर्ण छ र यो विषयवस्तुलाई नै हामीले यो कार्यक्रमको आयोजना गरेको कि हामी मान्यज्यूलाई साँची राखेर हाम्रो सञ्चार मन्त्रालयले कुनै अर्को केही स्वार्थ र कुनै एउटा नयाँ गतिविधि गर्नु छैन। मन्त्री गुरुङले संसार महामार्ग निर्माणको काम जुट्न पनि सांसदहरूलाई आग्रह गरेका छन्। संसार क्षेत्र नै संसार भएकाले त्यसको विकासको माध्यमबाट मुलुकलाई समृद्ध बनाउन सबैको ध्यान जान जरुरी रहेको मन्त्री गुरुङले बताए। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले नेपाल बाल संगठनको देशभरि रहेका पदाधिकारीहरूको सदाचारितामा प्रश्न उठाएको छ। संघीय संसद प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले नेपाल बाल संगठनको नक्सालको बाल मन्दिर र सिफलमा रहेको संरक्षण गृहको स्थलगत भ्रमणपछि संगठनको पदाधिकारीको सदाचारितामा खोट देखाएको हो। समिति सभापति निरुदेवी पालको नेतृत्वमा भएको स्थलगत भ्रमणमा बाल संगठनको केन्द्रदेखि जिल्ला स्तरसम्म रहेका संरचनामा अव्यवस्था, जमिन घर भाडामा दिँदा अपारदर्शी सम्झौता गरेको, संगठन आफैसँग चल अचल सम्पत्ति पर्याप्त भएर पनि निर्वाहमुखी भएको पाइएको छ। आज महिला समितिको बैठकमा स्थलगत भ्रमणको प्रतिवेदन पारित गर्दै समिति सभापति पालले प्रतिवेदनलाई केन्द्रीय बाल कल्याण समिति र महिला बालबालिका मन्त्रालय पठाउने बताउनुभयो। समितिले पास गरेको प्रतिवेदनमा मुख्य गरी बाल संगठनको चल अचल सम्पत्तिको तथ्याङ्क राख्ने, धुराशयपूर्ण सम्झौताहरूलाई पुनर्मूल्याङ्कन गर्नुपर्ने, बालगृहमा रहेका बालबालिकालाई धर्मपुत्र धर्मपुत्रीको रूपमा दिने सम्बन्धी सम्पूर्ण प्रक्रिया पारदर्शी बनाउनु पर्ने सुझाव दिएको छ। यस्तै प्रतिवेदनमा बालगृहका बालबालिकाको स्वास्थ्य तथा शिक्षाको व्यवस्थित प्रबन्ध मिलाउने र घर परिवार भेटिएका बालबालिकाको पुनर्मिलन गराउनु पर्ने सुझाव दिएको छ। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचन सम्पन्न भएको छ। देशभर एकैसाथ आज बिहान सुरु भएको मतदानमा उत्साहजनक सहभागिता रहेको महासंघले जनाएको हो। महासंघको आगामी नेतृत्वका लागि 2वटा प्यानल सहित 3 जनाले उम्मेदवारी दर्ता गरेका छन्। अमृतराज काफलेको रिपोर्ट। नेपाल पत्रकार महासंघको 26औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि बुधबार देशभर एकैसाथ मतदान सुरु भएको थियो। महासंघको केन्द्र, प्रदेश र शाखाको नयाँ कार्यसमिति छनौट गर्न बुधबार मतदान भएको हो। मतदानका लागि देशभरका 13,180 पत्रकारको नामावली प्रकाशन गरिएको थियो। पहिलो पटक महासंघले प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत नेतृत्व छान्न लागेको छ। देशैभरि निर्वाचन हुँदैछ एकै दिन। देशका सम्पूर्ण शाखाहरू, त्यसपछि प्रतिष्ठान शाखाहरू गरेर आज देशैभरिका शाखाहरूमा मतदान हुँदैछ र म सदस्य रहेको काहानी शाखाबाट म मतदान गर्दैछु र यो मतदानलाई म स्वतन्त्र ढङ्गले, निष्पक्ष ढङ्गले, मर्यादित ढङ्गले सफल पार्न त्यसभरिका सबै पत्रकार साथीहरूमा म आह्वान गर्न चाहन्छु। पत्रकार महासंघले पहिलोचोटि प्रत्यक्ष निर्वाचन प्रणालीबाट मतदान गर्दैछ र यो मतदानलाई आफ्नो विवेक प्रयोग गरेर सक्षम पत्रकार महासंघमा सक्षम नेतृत्व चयन गर्नुहुनेछ भन्ने मैले अपेक्षा गर्दछु र म अब आफ्नो मताधिकारको प्रयोग गर्न चाहन्छु। अध्यक्ष पदका लागि विपुल पोखरेल, निर्मला शर्मा र स्वतन्त्र रूपमा गजेन्द्र बुढाथोकीले उम्मेदवारी दिएका थिए। आगामी 3 वर्ष कार्यसमितिका लागि हुन लागेको निर्वाचनमा केन्द्रका लागि नेपाली काङ्ग्रेस निकट नेपाल प्रेस युनियन र माओवादी केन्द्र निकट प्रेस सेन्टर, एमाले निकट प्रेस चौतारीको नेपाल खनाल पक्ष लगायतले पोखरेलको अध्यक्षतामा गठबन्धन बनाएका छन्। त्यसैगरी ओली निकट प्रेस चौतारीको तर्फबाट शर्माको नेतृत्वमा प्यानल बनेको छ। पत्रकार महासंघको इतिहासमा पहिलो पटक केन्द्रीय नेतृत्व चयनका लागि देशभरका पत्रकारहरूले प्रत्यक्ष मतदान गर्न पाएका छन्। यसअघि जिल्ला, प्रदेश, प्रतिष्ठान
एसोसिएट लगायतबाट चुनिएर आएका सीमित पार्षदले मात्रै केन्द्रीय नेतृत्व चयनका लागि मतदान गर्न पाउने व्यवस्था थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव निमिल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि नेपालका सुरक्षा बलले शान्तिपूर्ण प्रदर्शनमा पनि अत्याधिक बल प्रयोग गरेको एमनेस्टीको ठहर, मानवाधिकारको सम्मान गर्न अपिल। काठमाडौँ उपत्यका सहित नेपालभरको वायु प्रदूषण आज पनि उस्तै, आवश्यक काम नपरी बाहिर ननिस्कन विज्ञहरूको अपिल। र कोभिडका कारण बजेटमा सीमितता रहेको अर्थमन्त्रीको भनाई, यसपटकको बजेट खुम्चिएर ल्याउनु पर्ने बाध्यता। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। एमनेस्टी इन्टरनेसनलले नेपालका सुरक्षा बलले शान्तिपूर्ण प्रदर्शन भएका ठाउँमा अत्याधिक बल प्रयोग गर्ने गरेको प्रतिवेदन सार्वजनिक गरेको छ। एमनेस्टी इन्टरनेसनलले बुधबार सन् 2020-21 को प्रतिवेदन सार्वजनिक गर्दै नेपालमा हुँदै आएका शान्तिपूर्ण प्रदर्शनकारी तथा अधिकार कर्मीहरूमाथि सुरक्षा बलले अत्याधिक बल प्रयोग गरी हिरासतमा लिने काम गर्दै आएको बताएको हो। एक रिपोर्ट। प्रतिवेदनमा नेपाल सरकारले नेपाल विशेष सेवा विधेयक मार्फत न्यायिक अनुमति बिना व्यक्तिको गोप्य जानकारी लिने व्यवस्था गर्न खोजेको उल्लेख छ। नेपाल विशेष सेवा विधेयक संसदको माथिल्लो सदनले गत जेठमा अनुमोदन गरेपछि तल्लो सदनमा विचाराधीन अवस्थामा रहेको छ। सूचना तथा सञ्चार मन्त्रालयले पर्याप्त कानुनी सुरक्षा बिना नै अधिकारीहरूलाई व्यक्ति तथा संस्थामाथि निगरानी गर्ने, सूचना सङ्कलन र अभिलेख गर्ने गरी फराकिलो अधिकार दिने प्रावधान सहितको दूरसञ्चार सम्बन्धी विधेयक मस्यौदा तयार पारेको विषय पनि प्रतिवेदनमा उल्लेख गरेको छ। नेपालमा सबभन्दा पहिला 2020 सरकारले प्रहार गर्न खोजेको अधिकारमा गोपनीयताको अधिकार देखिन्छ। नेपाल विशेष सेवा भन्ने एउटा विधेयक अगाडि सारेर तपाईको न्यायिक अनुमति बिना, भनेको अदालतको अनुमति बिना है, तपाईको निजी व्यक्तिहरूका, तपाईको मेरो बुवासँग कुरा हुनसक्छ, तपाईँ हाम्रो गफ हुनसक्छ, हाम्रा व्यक्तिगत सूचनाहरू हुन्छन्, त्यसलाई फोनलाई ट्याप गर्ने अथवा भनौँ न सर्भिलेन्सको ट्रेन्डमा चाहिँ सुरक्षा, राष्ट्रिय सुरक्षाका नाममा चाहिँ नागरिकहरूको गोप्य जानकारीहरू दोहन गर्ने ट्रेन्डमा चाहिँ यसरी यो विधेयक आएको छ। अहिले रोकिएको छ, तर त्यसले सरकारको इन्टेन्ट देखाउँछ होइन, नागरिकहरूको स्पेस खुम्चाउने, अभिव्यक्ति स्वतन्त्रतालाई कटौती गर्ने, इभन गोपनीयता प्राइभेसीका कुराहरूलाई समेत कम्प्रोमाइज गर्ने त्यो ट्रेन्ड देखियो। अनि दूरसञ्चार सम्बन्धीको विधेयक को त कुरै नगरौँ होइन। अब अहिले तपाईँको इलेक्ट्रोनिक ट्रान्ज्याक्सन्स एक्ट नै इनफ छ कतिपय घटनाहरूमा चाहिँ अभियोजन गर्नको लागि, तर अलग्गै कानुन ल्याएर खास गरी यो पनि एउटा अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचन गर्ने हिसाबमा केही लेखेको, बोलेको, फोटो छापेको आधारमा दण्डित गर्ने मनसाय चाहिँ त्यो आएको छ। त्यसमा इनफ कन्सर्न्सहरू जारी भइराखेको अवस्था छ। सरकारले प्रस्ताव गरेको आम संसार विधेयक, मिडिया काउन्सिल विधेयक र सूचना प्रविधि विधेयकमा संशोधन नभए नागरिकको अभिव्यक्ति स्वतन्त्रता घट्ने उल्लेख गरेको छ। यस्तै पत्रकार लगायत दर्जनौं व्यक्तिलाई गलत सूचना फैलाएको वा कोभिड-19 महामारीका सन्दर्भमा सरकारको आलोचना गरेकोमा पक्राउ गरेको र 30 वटा भन्दा धेरै वेबसाइट बन्द गरिएको पनि प्रतिवेदनमा उल्लेख छ। सत्तारूढ दलले द्वन्द्वकालीन अपराधमा संलग्न भएकाहरूलाई पुनः र स्वतन्त्र अनुसन्धान बिना शक्तिशाली पदमा नियुक्ति गर्ने कार्य जारी राखेको पनि प्रतिवेदनमा उल्लेख छ। अक्टोबरमा राष्ट्रिय मानवाधिकार आयोगले 286 जना आरोपित पीडक व्यक्तिहरूको नाम सार्वजनिक गरेको भए पनि सरकारले कारबाही नगरेको पनि उल्लेख छ। 2020 मा गलत सूचना फैलाएको अथवा कोभिड महामारीका सन्दर्भमा चाहिँ सरकारको आलोचना गरेको आरोपमा चाहिँ तपाईँको दर्जनौं व्यक्तिहरूलाई, पत्रकार समेतलाई गिरफ्तार गरिएको अवस्था छ। अनि झुटो र मनोगढन्ती समाचार प्रकाशित गरेकोमा 30 वटा भन्दा धेरै वेबसाइटहरू बन्द गर्यो सरकारले। सुरक्षा बलहरूले चाहिँ हिरासतमा लिने कार्य अधिकार कर्मीहरूलाई जारी राखेको छ। अर्को कुरा चाहिँ जवाबदेहिता सुनिश्चित गर्ने सम्बन्धमा खास गरी द्वन्द्वकालीन मानवाधिकार उल्लङ्घनका घटनाहरू, यो सत्य
निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग दुईटा छन्, आयोगहरू विद्यमान छन्। ती आयोगहरूले आफ्नो भूमिका निर्वाह गर्न कम्प्लिटली असफल भएको अवस्था छ। खास गरी सरकारले ती आयोग स्थापना गर्ने ऐन सर्वोच्च यो बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण मेलमिलाप आयोग ऐनलाई संशोधन गर्नुपर्ने जुन कुरा छ सन् 2014देखिको कुरा हो त्यो अदालतले भनेको कुरा। त्यसपछि राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ अक्टोबरमा 286 जना व्यक्तिहरूको चाहिँ नाम कालो सूचीमा राखेको छ। उच्च पदस्थ व्यक्तित्वहरू कतिपय रिटायर्ड हुनुहुन्छ होइन, उहाँहरू चाहिँ मानव अधिकार उल्लङ्घनका पीडकहरू हुन् भनेर नाम सार्वजनिक गरेको छ। ती व्यक्तिहरूलाई जवाबदेही बनाउनमा सरकारको निरन्तर असहयोग तपाईँको असमर्थता अथवा अनिच्छा रहेको भन्ने खालको राष्ट्रिय मानव अधिकार आयोगको स्वयंको उदाहरण रहेको थियो तत्कालीन अवस्थामा। अब अहिले चाहिँ के छ, कोभिड-19 का कारण बन्दाबन्दी लागू भएपछि विदेशमा अल्पत्र परेका लाखौं नेपाली आप्रवासी श्रमिकको अधिकार संरक्षण गर्न सरकार विफल भयो। वैदेशिक रोजगार कल्याणकारी कोषको माध्यमबाट आप्रवासी श्रमिकको संरक्षण र सुलभ स्वदेश फिर्ता प्रक्रिया सुनिश्चित गर्न सरकार असफल भएको पनि प्रतिवेदनमा उल्लेख छ। जेठमा कैलाली जिल्लाको क्वारेन्टिन सुविधा स्थलमा बसेकी एकजना आप्रवासी महिला बलात्कृत भएको घटनालाई पनि प्रतिवेदनमा समावेश गरेको छ। एकजना महिला आप्रवासी श्रमिक नेपाल फर्केर आउनुभएको, उहाँ चाहिँ क्वारेन्टाइनमा बसेकै बेलामा चाहिँ हिंसामा पर्नुभयो, बलात्कृत समेत हुनुभयो। जबरजस्ती निष्कासनको घटना पनि नेपालमा एउटा ज्वलन्त उदाहरण चाहिँ हजुरहरूलाई थाहा छ होला। गत जुलाईमा चितवन राष्ट्रिय निकुञ्जका अधिकारीहरूले चितवनको कुसुम खोलामा बसोबास गरिरहेका चेपाङ आदिवासी समुदायहरू 10 परिवार थियो, उहाँहरूको घर आगो लगाइदियो, ध्वस्त पारेर चाहिँ त्यहाँबाट खेद्नुभयो। लकडाउनको समय थियो होइन, बर्खाको समय थियो, बाढी पहिरोको समय थियो, त्यतिखेर आवासविहीन भनेर खेद्नुभयो। त्यो घटना एउटाको छ। त्यस्तै अरू विभिन्न ठाउँमा पनि देशभरि यो जबरजस्ती निष्कासन गर्ने अनौपचारिक रूपमा बसोबास गरिरहेका इन्फर्मल सेटलर्सहरूलाई अथवा हामी सुकुम्बासी पनि भन्छौँ, उहाँहरूलाई वैकल्पिक व्यवस्था नदिइकन एकदमै अमानवीय ढङ्गबाट खेद्ने, दुःख दिने खालको त्यो ट्रेन्ड अहिले पनि अझै पनि छ। खास गरी संरक्षण क्षेत्रहरूतिर पनि अझ बढी छ। यो बढ्दै राष्ट्रिय निकुञ्जले पनि झन्डै एउटा यस्तै घटना गर्नु लागेको थियो। पछि हामी राष्ट्रिय मानव अधिकार आयोग र हामी आफैले पनि निकै एडभोकेसी गरेपछि त्यहाँ चाहिँ त्यो घटना घटेन। जुलाईमा अग्रिम सूचना नदिकनै चितवन निकुञ्जमा अधिकारीहरूले 2वटा घरमा आगो लगाउँदै र हाते प्रयोग गरी अन्य 8वटा घर ध्वस्त पार्दै आदिवासी जनजाति 10 चेपाङ परिवारलाई जबरजस्ती निष्कासन गरेको र देशैभरि अनौपचारिक रूपमा बसोबास गर्नेहरूलाई जबरजस्ती निष्कासन गरेको पनि उल्लेख गरेको छ। नेपाल प्रहरीमा 2100 भन्दा धेरै बलात्कार र यौन हिंसाका घटनाहरूका बारेमा उजुरी परेको र त्यसका पीडकहरू बालबालिका र दलितहरू रहेको उल्लेख छ। यद्यपि सरकारले महिला र बालबालिकामाथि हुने एसिड आक्रमणलाई अन्त्य गर्ने उद्देश्यले असोजमा 2वटा अध्यादेशहरू ल्याएको थियो। नेपालको वायु प्रदूषण आज पनि उस्तै छ। सोमबारदेखि राजधानी काठमाडौँ विश्वकै प्रदूषित शहरको सूचीमा पहिलो नम्बरमा परेकोमा आजसम्म कायमै छ। वातावरण विभागका उपमहानिर्देशक तथा प्रवक्ता इन्दु विक्रम जोशीका अनुसार प्रदूषण गत साताकै अवस्थामा नपुगे पनि सोमबारदेखि बढेको हो। वायु प्रदूषण बढ्दै गएमा सवारी साधन र उद्योग धन्दा बन्द गरेर भए पनि कम गर्नुपर्ने अवस्था आउने उहाँले बताउनुभयो। जबसम्म वन डढेलो नियन्त्रण हुँदैन तबसम्म वायु प्रदूषण कम हुने सम्भावना नरहेको उहाँले बताउनुभयो। वायुमण्डलमा प्रदूषण बढेको, वायुको अवस्था स्थिर रहँदा त्यसमा अन्य प्रदूषणको मात्रा थपिँदै गएको छ। विभिन्न प्रकारको रसायन तथा ग्यासको मात्रा समेत बढ्दा वायुमण्डल धुमिल बनेको जोशीले जानकारी दिनुभयो। बढ्दो दरमा रहेको प्रदूषणको विश्वव्यापी सूचकाङ्कमा नेपालको काठमाडौँ सहर पहिलो नम्बरमा छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले वायु प्रदूषण उच्च रहेको भन्दै नागरिकलाई स्वास्थ्य मापदण्ड पालना गर्न अनुरोध गरेको छ। यसैगरी वातावरण विभागले अनावश्यक घर बाहिर ननिस्कन समेत अपिल गरेको छ।
नेपालमा आज थप 298 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,78,768 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 2 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोनाका कारण 3038 जनाले ज्यान गुमाएका छन्। नेपालमा थप 74 संक्रमित निको हुँदा हालसम्म 2,73,529 संक्रमित निको भएका छन्। हाल नेपालमा 200 भन्दा बढी आइसोलेसन र 65 जना क्वारेन्टिनमा छन्। त्यस्तै हालसम्म 22,98,167 वटा PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 1 दुवामा एक घर एक धारा सहितको खानेपानी आयोजना सञ्चालन भएको छ। घर घरमै धारा जोडेर खानेपानी वितरण गर्ने लक्ष्य सहित आयोजना निर्माण भएपछि स्थानीयवासी उत्साहित भएका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। खानेपानी जलस्रोत तथा सिंचाई डिभिजन कार्यालय म्याग्दीले आर्थिक वर्ष 2075-76 मा सुरु गरेको दोबा खानेपानी तथा सरसफाई आयोजनाको हालसम्म 80% निर्माण सकिएको छ। कुल 4,99,69,469 रुपियाँ लागत अनुमान गरिएको आयोजनाबाट 422 घरधुरीका 2,596 जनसङ्ख्या लाभान्वित हुने कार्यालयले जनाएको छ। 4वटा स्किममा निर्माण हुने आयोजनाको एउटा स्किमबाट यसै वर्ष खानेपानी वितरण गर्ने तयारी भएको छ। चालु आर्थिक वर्षमा 73 लाख रुपियाँ विनियोजन भएको आयोजना आगामी वर्ष निर्माण सम्पन्न गर्ने लक्ष्य छ। चाहिँ करिब हाम्रो 4 ट्याङ्क प्लस अब हाम्रो प्राइभेट जुन धाराहरू छ नि एक घर एक धारा, त्यो धाराको कार्यवाही करिब चाहिँ निर्माण हुने काम चाहिँ सम्पन्न भइसकेको छ। एउटा स्किम चाहिँ बनाउन बाँकी छ, अब सुरु गर्नुपर्ने खालको अवस्था छ। एउटा स्किममा चाहिँ पाइपहरू ट्याप स्ट्यान्डसम्म चाहिँ ल्याउने पाइपहरू र मेन पाइप लाइन पनि जडान गर्नु बाँकी छ। चारवटा स्किम गर्ने र करिब चाहिँ अब टोटालिटी हेर्ने हो भने 80% काम चाहिँ सम्पन्न भइसकेको अवस्था छ होइन। बाँकी काम चाहिँ अब क्रमश भइरहेको छ। गरक खोला, चिप्चे पानी, रातो खोला, गरिला खोला र एकराते खोलाको मुहानबाट ल्याइने पानी सङ्कलन गर्न 75,000 लिटर क्षमताको एकवटा, 50,000, 30,000 र 20,000 लिटर क्षमताको 2-2वटा रिजर्भ ट्याङ्की निर्माण भएको छ। स्किम नम्बर 2 र 3 अन्तर्गत मार्का र बगरटोलका 130 घरमा निजी धारा जडान, मुख्य तथा शाखा पाइपलाइन विस्तार भएको छ। हालसम्म करिब 3 करोड रुपियाँ खर्च भइसकेको आयोजनाको 2वटा स्किमबाट खानेपानी वितरणको तयारी भएको छ। अन्नपूर्ण गाउँपालिका वडा नम्बर 1 दोबाको एक घर एक धारा खानेपानीको लागि प्रदेश सरकारको सहयोगबाट हामीले यो हाम्रो मेन ट्याङ्कीहरू रिजर्भ ठुलो ट्याङ्कीहरू बनिसकेको छ। अब हाम्रो शाखा लाइन विस्तार गर्दैछु। अब हामीले चाहिँ यो औलो माराका टोलमा पानी खुवाउने यही वर्षभित्र नै खुवाउने कार्यक्रम रहेको छ र विशेष गरेर हाम्रो चाहिँ समथिङ अहिलेसम्मको हिसाब गर्दाखेरि 3 करोड ओभरको हाम्रो चाहिँ काम भइसकेको छ। अब हाम्रो यो विस्तार लाइनहरू शाखा लाइनको चाहिँ काम हुँदैछ र अब हामीले छिट्टै नै यो शाखा लाइनबाट अबको केही 4-5 दिनपछि चाहिँ हामीले यो वितरण लाइनहरूबाट खानेपानीको उस गरेर यो हाम्रो औलो माराका टोल र बोगर टोललाई चाहिँ अबको केही अब अर्थात् यही आर्थिक वर्षभित्र चाहिँ हामीले उहाँहरूलाई पानी खुवाउने लक्ष्य दिएको छ। सुनारी टोल र दोबाको स्किमको इन्टेक निर्माण गर्न बाँकी छ। 30 किलोमिटर पाइपलाइन मध्ये मुख्य लाइन निर्माण सकिएको छ। उपभोक्ता समिति मार्फत सञ्चालित आयोजनाको पाइपलाइन निर्माणमा स्थानीयले श्रमदान गरेका छन्। यसअघि सार्वजनिक धारा खोल्साको पानी उपभोग गर्दै आएका दोबावासी घर घरमै खानेपानीको सुविधा हुने भएपछि उत्साहित र खुसी भएका छन्। पहिला खोलाको खाइन्थ्यो, अहिले चाहिँ घर घरमा आउँदा धेरै सुविधा, धेरै सजिलो भएको छ। खोलामा लिन जाँदाखेरि कस्तो दुःख हुन्थ्यो? डोकोमा बोक्नुपर्छ, ग्यालिनमा बोकेर ल्याउनुपर्छ, दुःख भइहाल्छ। खानेपानी वितरण व्यवस्थित नहुँदा स्थानीयको दैनिकी असहज भएको थियो। प्रत्येक घरमा निजी धारा जडान गरेर खानेपानी सुविधा उपलब्ध भएपछि समयको बचतका साथै दुःख हट्ने र दैनिकीमा सुधार हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि।
कोभिडका कारण बजेटमा सीमितता रहेको अर्थमन्त्रीको भनाई। यसपटकको बजेट खुम्चेर ल्याउन पर्ने बाध्यता। र सुदूरपश्चिम प्रदेश ललितपुर मेयर्स कप T20 क्रिकेटको फाइनलमा लुम्बिनी प्रदेश 8 विकेटले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अहिलेको अवस्थामा मन खुलाएर बजेट निर्माण गर्न नसकिने बताउनु भएको छ। बुधबार नेकपा एमाले निकट विद्यार्थी संगठन अनि राष्ट्रव्यूको ज्ञापन पत्र बुझ्दै अर्थमन्त्री पौडेलले यसपटक मन खुलाएर बजेट निर्माण गर्न नसकिने बताउनु भएको हो। कोभिडका कारण सृजित समस्या र बजेटको स्रोतको सीमितताका कारण बजेट निर्माण गर्दा खुम्चिनु पर्ने अवस्था रहेको बताउनु भयो। उहाँले बजेटमा समावेश गर्नुपर्ने विषयमा अनि राष्ट्रव्यूले दिएको सुझाव अत्यन्तै महत्त्वपूर्ण भए पनि बजेटको स्रोत हेरेर निर्माण गर्नुपर्दा समस्या रहेको बताउनु भयो। कोभिडका कारण खुम्चिएको राजस्व, अन्तर्राष्ट्रिय सहयोग परिचालन र आन्तरिक ऋणको परिधि भित्रै रहेर बजेटको स्रोत निर्माण गरिने पनि प्रश्न पार्नुभयो। त्यसैले यसपटक मन खुलाएर हात फैलाएर बजेट निर्माण गर्ने नभई खुम्चिएर निर्माण गर्नुपर्ने परिस्थिति रहेको अर्थमन्त्री पौडेलले बताउनुभयो। छोटो सिरक ओडेको जस्तो अवस्थामा छ। खुट्टातिर तान्यो भनेदेखि टाउको खाली हुन्छ, टाउकोतिर तान्यो भने खुट्टा खाली हुन्छ। खुट्टा पनि आफ्नै शरीरको अङ्ग हो, टाउको पनि आफ्नै शरीरको अङ्ग हो। त्यस्तो बेलामा हाम्रो सामनेमा एउटै मात्रै विकल्प बाँकी रहन्छ, खुट्टा खुम्च्याएर सुत्ने। अहिले चाहिँ अर्थमन्त्रीले खुट्टा खुम्च्याएर सुते जस्तै गरिकन बजेट निर्माण गर्नुपर्ने त्यस खालको परिस्थिति छ। म साथीहरूलाई यो जानकारी दिन चाहन्छु कि हामी कोभिड महामारी, विश्वव्यापी महामारीको प्रभावमा छौँ। यसबीचमा हामीले कोभिड महामारीकै बिचमा पनि जुन बजेटको स्रोत हो नि राजस्वको प्रश्नमा हामीले चाहिँ सुरुमा निर्धारण गरिएको लक्ष्य पुरा गर्नुपर्छ भन्ने हिसाबले, पुरा गरी छाड्छौँ भन्ने हिसाबले हामी त्यो राजस्व परिचालनको काममा केन्द्रित छौँ। संशोधित अनुमान होइन कि सुरुकै लक्ष्य पुरा गर्ने त्यो चाहिँ इच्छा शक्ति, त्यो सङ्कल्प र त्यस हिसाबको चाहिँ तत्परताका साथमा हामीहरू राजस्व परिचालनमा लागेका छौँ। अनि राष्ट्रव्यूका अध्यक्ष एन महर सहितका विद्यार्थी नेताहरूले आगामी बजेटमा शिक्षा क्षेत्रका लागि कम्तीमा 20% बजेट छुट्याउन माग गरेका छन्। शैक्षिक प्रमाणपत्रको आधारमा शैक्षिक र व्यावसायिक ऋण उपलब्ध गराउने विगतको घोषणालाई सहज र प्रभावकारी ढङ्गले कार्यान्वयनमा लैजान र बैंकका प्रत्येक शाखाले न्यूनतम 20 जना विद्यार्थीलाई प्रमाणपत्र धितोमा ऋण उपलब्ध गराउने व्यवस्था गर्न माग गरेका छन्। यस्तै सरकारी सेवा सुविधा र जागिरमा रहनेका छोराछोरीलाई अनिवार्य सामुदायिक सरकारी विद्यालयमा भर्ना गर्ने प्रबन्ध मिलाउन पनि अनि राष्ट्रव्यूले माग गरेको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपाली कांग्रेस संकटमा नपरेको सभापति देउबाको दावी, आफूलाई कमजोर नबनाउन पार्टीका नेताहरूलाई सुझाव। नेपाल पत्रकार महासंघको नयाँ नेतृत्वका लागि मतदान सम्पन्न। 26 वर्ष इतिहासमा पहिलो पटक प्रत्यक्ष मतदानबाट नेतृत्व चयन हुँदै। संसारको विकासमा सरकारले ध्यान नपुर्याएको सांसदहरूको गुनासा, दूरसञ्चार सेवा गुणस्तरीय भएन, मोबाइल नेटवर्क नआएको भन्दै मन्त्रीको ध्यान आकर्षण। नेपालका सुरक्षा बलले शान्तिपूर्ण प्रदर्शनमा पनि अत्याधिक बल प्रयोग गरेको एमनेस्टीको ठहर, मानव अधिकारको सम्मान गर्न अपिल। र सङ्कटा क्लब आहारा गोल्ड कपको फाइनलमा प्रवेश, आजको खेलमा विभागीय टिम एपीएफ 2-0 गोल अन्तरले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै
सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।